Question so, a composite bar made up of aluminium and steel is fixed between support as shown in figure. I'm question of figure direct. So, the bar are stress free at the temperature of 40 degrees centigrade. I'm initial temperature 40 degrees centigrade. Determine the stress in two bars when temperature falls 15 degrees centigrade. If I'm the first condition, the support unyielding. First, I'm the support yielding. Second, the support corners near to each other by 0.1 mm. So, 0.1 mm is changed. हाम्रो स्ट्रेस स्टेबल हुन्छ भनेर निकाल भनेको छ दुईवटा बारमा हैन सबैले फिगर हेर्यो भने हामीले के दिएको छ भन्दा एउटा स्टील बार दिएको छ अर्को भनेको हामीले के दिइरहेको छ एल्युमिनियमको बार दिइरहेको छ स्टीलको लागि हेर्यो भने डायमिटर हामीले दिइरहेको छ 30 mm दिएको छ र यसको लेंथ भनेको दिइरहेको छ 700 mm दिएको छ त्यस्तै हामीले एल्युमिनियमको लागि हेर्यो भने यसको लागि हाम्रो डायमिटरको 20 mm दिएको छ र यसको लेंथ भनेको दिइरहेको छ 300 mm दिइरहेको छ अब हामीले क्वेशनमा के के दिएको छ भन्दाखेरि मोलर्स अफ इलास्टिसिटी फर स्टील भनेको दिएको छ 2.1 न्यूटन पर 5 न्यूटन पर एमएम स्क्वायर दिएको छ त्यस्तै यसको लागि हाम्रो टेम्परेचर कोफिसियन्ट अल्फा एस भनेको दिएको छ 11.7 न्यूटन पर -6 पर डिग्री सेन्टिग्रेड दिएको छ त्यस्तै एल्युमिनियमको लागि हेर्यो भने मोलर्स अफ इलास्टिसिटी भनेको दिएको छ 0.74 न्यूटन पर 5 न्यूटन पर एमएम स्क्वायर दिएको छ त्यस्तै हाम्रो अल्फा ए को भ्यालु भनेको दियो 23.4 न्यूटन पर -6 पर डिग्री सेन्टिग्रेड चाहिँ दिइरहेको छ अब यसको सोल्युसनको लागि हामी फर्स्टमा एरिया निकाल्यौं भने हाम्रो एरिया अफ द स्टील बार भनेको सिम्पली के हुन्छ भयो एएस भनेको पाई बाइ 4 डी स्क्वायर सो पाई बाइ 4 डी भनेको छ 30 छ सो 30 को स्क्वायर गर्दा फेरि हाम्रो कति आयो 706.86 mm स्क्वायर आयो त्यस्तै एरिया अफ एल्युमिनियम बार मैले हेरे भने ए भनेको सिम्पली के दिनु भयो पाई बाइ 4 20 को स्क्वायर हैन हाम्रो एल्युमिनियमको डायमिटर भनेको 20 दिइरहेको छ सो यो भने हाम्रो कति आयो यो भनेको हाम्रो 314.16 mm को स्क्वायर आयो अब हामीले हेर्यो भने हाम्रो टेम्परेचर डिक्रिज भएको भने हाम्रो के हुने कन्ट्र्याक्सन हुने भयो सो मैले यसमा कन्ट्र्याक्सन हेर्यो भने हाम्रो कन्ट्र्याक्सन भनेको सिम्पली के हुन्छ अल्फा इन्टु डेल टी इन्टु ओरिजिनल लेन्थ हुन्छ सो हाम्रो मैले स्टिलको बारको लागि हेर्यो भने हाम्रो डेल एल एस हेर्यो भने यो भनेको सिम्पली के हुनु भयो हाम्रो ओरिजिनल लेन्थ अफ द स्टिल इन्टु हाम्रो के हुनु भयो अल्फा एस इन्टु के हुनु भयो हाम्रो डेल टी हुने भयो अब ओरिजिनल लेन्थ भनेको हाम्रो 700 छ 700 इन्टु 11.7 इन्टु 10 टु पावर -6 इन्टु अब चेन्ज इन टेम्परेचर भनेको त्यो हाम्रो सिम्पली 40 माइनस कति हुनुभयो 15 हुने भयो सो हामीले सल्भ गर्नु भने कति आउँछ भन्दाखेरि 0.205 एमएम चाहिँ हाम्रो के आउँछ डेल एल एसको भ्यालु चाहिँ आउँछ त्यस्तै मैले कन्ट्र्याक्सन अफ एल्युमिनियम बारको लागि हेऱ्यो भने डेल एल ए हेऱ्यो भने यो भनेको सिम्पली के हुन्छ हाम्रो ओरिजिनल लेन्थ इन्टु अल्फा ए इन्टु डेल टी सो ओरिजिनल लेन्थ भनेको हाम्रो कति दिएको छ 300 दिएको छ सो 300 इन्टु 23.4 इन्टु 10 टु पावर -6 इन्टु 40 माइनस के हुनु भयो हाम्रो 15 हुने भयो सल्भ गरे भने हाम्रो कति आउँछ भन्दाखेरि 0.1755 एमएम चाहिँ आउँछ होइन सो यसरी हामीले के निकाल्यो भन्दाखेरि हाम्रो स्टिलको लागि र हाम्रो एल्युमिनियमको लागि कन्ट्र्याक्सन हामीले निकालिसक्यौँ अब हाम्रो टोटल कन्ट्र्याक्सन हामीले निकाल्यौँ भने हामीले दुईवटा जोडिदिउँ सो हाम्रो 0.205 प्लस 0.1755 गऱ्यो भने हाम्रो टोटल कन्ट्र्याक्सन भनेको कति आउँदो रहेछ 0.3805 एमएम चाहिँ आउँदो रहेछ अब हाम्रो टोटल एक्सटेन्सन हेऱ्यौँ भने हाम्रो टोटल एक्सटेन्सन भनेको सिम्पली के हुन्छ हाम्रो स्टिलमा हुने एक्सटेन्सन प्लस हाम्रो एल्युमिनियममा हुने एक्सटेन्सन होइन यो भनेको हाम्रो सिम्पली के हुन्छ पिएल अपन ए यो एक्सटेन्सन भनेको सो हाम्रो पिएसएलएस अपन एएसएस प्लस के हुन्छ हाम्रो पिएएलए अपन के हुन्छ हाम्रो ए इन्टु ए हुन्छ अब फेरि हाम्रो रिजिड भएको कारणले के हुन्छ भन्दाखेरि हाम्रो स्टिलमा जति फोर्स डेभलप हुन्छ एल्युमिनियम पनि त्यति नै हुन्छ सो हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि पिएस इजकल टु के हुन्छ हाम्रो पिए हुन्छ होइन फेरि हाम्रो सिग्मा भनेको के हो सिग्मा भनेको हाम्रो पी बाई ए हो सिग्मा भनेको हाम्रो पी बाई ए हो मैले यहाँबाट पी निकाल्यो भने ए इन्टु के हुन्छ हाम्रो सिग्मा हुन्छ सो हाम्रो के हुनु भयो एएस इन्टु सिग्मा एस इजकल टु सिग्मा ए इन्टु के हुनु भयो हाम्रो ए हुने भयो होइन सो यहाँबाट मैले सिग्मा एस निकालेँ भने सिग्मा एस भनेको के हुनु भयो ए अपन एएस इन्टु सिग्मा ए हुने भयो अब एको भ्यालु भनेको हाम्रो 314.16 अपन 706.86 इन्टु के हुनु भयो हाम्रो सिग्मा ए हुने भयो सो मैले यहाँबाट सिग्मा एस र सिग्मा एको रिलेसन निकालेँ भने हाम्रो के हुँदो रहेछ सिग्मा एस भनेको 0.444 सिग्मा ए चाहिँ आउँदो रहेछ अब सिम्पली हाम्रो के हुनु भयो हाम्रो टोटल एक्सटेन्सन भनेको हाम्रो के हो टोटल कन्ट्र्याक्सन हो भनेको हाम्रो कति हुनुभयो 0.3805 इजकल टु के हुनु भयो हाम्रो पिएसएलएस अपन एएसइएस प्लस के हुनु भयो हाम्रो पिएएलए अपन के हुनु भयो एएइए चाहिँ हुने भयो सो 0.3805 इजकल टु अब फेरि हाम्रो पिबाइए भनेको के हो पिबाइए भनेको हाम्रो सिग्मा हो सो सिग्मा एस इन्टु एलएस अपन एएस प्लस सिग्मा ए इन्टु एलए अपन के हुनु भयो हाम्रो इए चाहिँ हुने भयो 0.3805 इजकल टु अब फेरि हाम्रो सिग्मा एस भनेको के हो सिग्मा एस भनेको हाम्रो 0.444 सिग्मा ए हो सो 0.444 सिग्मा ए इन्टु एलएस भनेको हाम्रो 700 छ अपन एएस भनेको हाम्रो 2.1 न्यूटन पर 5 न्यूटन पर मिटर स्क्वायर न्यूटन पर के छ हाम्रो एमएम स्क्वायर छ प्लस के हुनु भयो हाम्रो सिग्मा ए इन्टु 300 अपन 0.74 न्यूटन पर 5 हुने भयो सो मैले यहाँबाट सल्भ गरेँ भने मेरो सिग्मा एको भ्यालु भनेको कति आउँछ भन्दाखेरि 68.756 न्यूटन पर एमएम स्क्वायर आउँछ सो यसलाई हामीले एमपिए पनि भन्न सक्छौँ हाम्रो सिग्मा एको भ्यालु भनेको कति आयो 68.756 एमपिए चाहिँ आयो फेरि हाम्रो सिग्मा एस भनेको के हुन्छ 0.444 सिग्मा ए हुन्छ सो हाम्रो के हुनुभयो 0.444 इन्टु 68.756 गर्दाखेरि 30.53 एमपिए चाहिँ हाम्रो केसको भ्यालु आयो सिग्मा एसको भ्यालु आयो
अब हामीले सेकेन्ड कन्डिसनमा के भनेको छ भन्दाखेरि 0.1 mm चाहिँ हाम्रो के आएको छ नियर आएको छ भनेपछि हाम्रो के हुने भयो भनेपछि हाम्रो के हुने भयो टोटल कन्ट्र्याक्सन हामीले हेऱ्यौँ भने हाम्रो आकुर ओरिजिनल भनेको थियो 0.3805 माइनस कति हुनु हाम्रो 0.1 हुने भयो यो भने हाम्रो कति आयो 0.2805 mm चाहिँ आयो अब हाम्रो टोटल एक्सटेन्सनको सिम्पली के हुन्छ पिएसएलएस अपन एएस इन्टु इएस प्लस पिएएलए अपन ए इन्टु के हुन्छ हाम्रो इए हुन्छ सबै भनेको हाम्रो 0.2805 इजकल टु सिग्मा एस इन्टु हाम्रो एएलएस भनेको 700 अपन 2.1 × 5 प्लस के हुनु भयो हाम्रो सिग्मा ए इन्टु 300 अपन 0.74 इन्टु के हुनु भयो 10^5 हुने भयो अब यसमा हामीले सिग्मा एसको भ्यालु भनेको हाम्रो कति हुन्छ 0.444 सिग्मा ए हुन्छ इन्टु 700 अपन 2.1 × 5 प्लस सिग्मा ए इन्टु 300 अपन 0.74 इन्टु के हुनु भयो 10^5 हुने भयो यहाँबाट हामीले सल्भ गऱ्यौँ भने हाम्रो सिग्मा एको भ्यालु भने कति आउँछ भन्दाखेरि 50.68 न्युटन पर एमएम स्क्वायर आउँछ र सिग्मा एसको भ्यालु भने कति आउँछ भन्दाखेरि 22.5 न्युटन पर एमएम स्क्वायर चाहिँ आउँछ सो यसरी हामी के गर्छौँ यसरी हामी यो प्रब्लम चाहिँ सल्भ गर्छौँ